नमस्कार दर्शकवृन्द कार्यक्रम अलाधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द दर्शबिन्द वैशाख एकतिसको स्थानीय तहको निर्वाचनको माहौल यति बेला बन्दै गएको अवस्था छ सरकारले संविधान संशोधन र स्थानीय तहको सङ्ख्या वृद्धिको विषयलाई लिएर एमाले गरेको अवरोध पुनः हटेको छ दर्शकवृन्द स्थानीय तहको सङ्ख्या नबढाउने भनेर यसैबिच मधेसी दलहरू अहिले छवटा मधेसी दलहरू मधेसी मोर्चाको नाममा एक भएर जुटेको राष्ट्रिय जनता पार्टी नेपालले फेरि एकपटक विरोध अथवा आन्दोलन गर्ने समाचारहरू प्राप्त भएका छन् दर्शक त आजको विषय यही के यस्तो अवस्थामा निर्वाचन होला या मधेसी दलहरू निर्वाचन विरोधी हुन् अथवा सरकारले गरिआएका हालसम्मको कार्यलाई कसरी ल्याएछ यो विषयलाई लिएर आज हामी कुराकानी गर्नेछौँ राष्ट्रिय जनता पार्टी नेपालका संयुक्त दलका एकजना अध्यक्ष राजेन्द्र महतो स्वागत छ कार्यक्रममा यहाँलाई धन्यवाद प्रधानमन्त्रीसँग भेटेर आउनुभयो भर्खर त्यहीँबाट आएको के भन्नुभयो कुराकानी के भयो यही विषयमा जुन विषय तपाईँले उठाउनुभयो त्यही विषयहरूमा प्रधान विधै कुरा भयो हाम्रो पार्टीको पहिलो कुरा त के भयो भने छवटा पार्टी मिलेर मोर्चा आ, का सातवटा मध्ये छवटा पार्टी एक ठाउँमा मिलिसकेको छ र त्यो संसदमा रहेको पार्टी निर्वाचन आयोगमा दर्ता भएको पार्टी एकीकृत भएको छ र एकीकृत भएर जुन पार्टी बनेको छ त्यो पार्टीको मान्यता राष्ट्रिय जनता पार्टी नेपाल आ, जुन पार्टी हामीले मिलेर बनायौँ त्यसको मान्यताको लागि निर्वाचन आयोगलाई हिजो हामीले भनेको थियौँ लेखेर पनि दिएको हो अब त्यसको मान्यता सम्बन्धमा प्रधानमन्त्रीलाई हामीले आग्रह गरे हौँ र अर्को चाहिँ त्यो पार्टीको चुनाव चिन्ह छाता छाप भनेर हामीले छानेका छौँ त्यो सम्बन्धमा पनि हामी कुरा राखेका छौँ त्यो छाता छाप चुनाव चिह्न पाउनुपर्छ यो एउटा कुरा भयो अर्को चाहिँ यो स्थानीय तहमा चाहिँ सङ्ख्या बढाउने हाम्रो सहमति भएको थियो त्यो चाहिँ जनसङ्ख्याको आधारमा बढाउनु पर्ने सर्कुलर हिजो एघारवटा जिल्लामा गरेको थियो अस्ति सरकारले त हाम्रो त आपत्ति त के थियो भने एघार जिल्ला मात्रै किन एघार जिल्ला मात्रै मधेस हो र मधेसमा जनसङ्ख्याको आधारमा बढाउने सहमति भएको थियो एघार जिल्ला मात्रै किन गर्नु हो एउटा त्यो आपत्ति थियो अर्को त्यो फिर्ता लिने कुरा कहाँबाट समाचारमा आएको छ यो हो। त्यो होइन एमालेसँग के समझदारी गरेर के फिर्ता लिने त हाम्रो सम्झौता भङ्ग गर्नुभएको हो कि तोड्नु भएको हो कि के हो त्यस्तै आएको त त्यही त समाचार आएको त्यो सम्बन्धमा सरकारसँग हामी स्पष्टीकरण सोध्याथ्यौँ प्रधानमन्त्रीसँग सोधेका थियौँ त यो सम्बन्धमा पनि कुरा भयो अब यो सम्बन्धमा कुरा हुँदाखेरि प्रधानमन्त्रीले के भन्नुभयो भने होइन हामी यो सहमति नै तोड्ने काम त गरेका छैनौँ सङ्ख्या बढाउने थप्ने कुरा अब हुँदैन त्यो पनि गरेको छैन कहीँसँग सहमति त्यस्तो भएको छैन हामी के गरेछौँ भने यो जुन एघार जिल्लामा सर्कुलर गएको थियो के अरे विकास मन्त्रालय मन्त्रालयबाट त्यो सर्कुलर फिर्ता मगाउने काम हामीले गरेका छौँ चा। त्यो चाहिँ निर्णय नै फिर्ता भइसकेको छैन जो तपाईँहरूसँग भयो सहमति त्यो चाहिँ फिर्ता भइसक्यो त्यो सर्कुलर फिर्ता भयो त्यो जे जे दुई दिनमा सहमति भएको के अरे छलफल भएको छ त्यो भइसकेको छ जिल्लाहरूमा एघार जिल्ला मात्रै हामीलाई आफै आपत्ति छ एघार जिल्ला मात्रै किन हो मधेस भनेको झापादेखि कञ्चेमपुरसम्म होइन अनि झापा सुसरी बढ्नु परेन लगायतका जिल्लाहरू बढ्नु परेन कञ्चेमपुर बढ्नु परेन भन्दाखेरि mm. चाहिँ समाचार रङ आयो भन्ने भयो त्यो चाहिँ समाचार गलत हिसाबले आयो भने मतलब बढ्दै बढ्दैन त्यो mm. चाहिँ तपाईँले भन्नुभएको थियो निर्वाचन निर्वाचन आयोगमा हामीले पार्टी दल दर्ता गरेका छौँ निर्वाचन चिन्ह हामीले छाता मागेका छौँ होइन तपाईँहरूले आफ्नो लागि मात्रै गर्नुभयो त्यसमा आन्दोलनरत अरू अडसट्ठीवटा दल पनि छन् नि उनीहरूको लागि के विचार गर्नुभयो चाहिँ आफ्नो लागि मात्रै काम गर्नु हामी त आफ्नो समस्या भन्ने हो दलले आफ्नो समस्या भनिरहेकै छ नि अरूले पनि सकिँदैन होइन मतपत्र छापिसकेका छ भने छ नि त मतपत्र अब हेर्नुहोस् अब के छ भने प्रथम चरणको चुनाव अगाडि बढिसक्यो प्रथम चरणको चुनावको त भोलि नोमिनेसन छ अब त्यसमा चाहिँ हामी समय त्यो त्यसमा हामी भाग नलिने अवस्थामा पुग्यौँ किनभने हाम्रो माघै पुरा भएको छैन हामी त नोमिनेसन त भर्दैनौँ होइन हामी त्यसको लागि तयार छैनौँ किनभने माग पुरा भएको छैन त्यो अनुसार परिस्थिति बनेको छैन पार्टीको मान्यता छैन चरणमा तपाईँहरू लड्नुहुन्न प्रथम अवस्थाै छैन नि लड्दैन नि त जाने अवस्थाै भएन नि त हाम्रो हो त प्रथम चरणमा केही मागै पुरा भएन कसरी जाने हो त्यसैले प्रथम चरणको निर्वाचन त अब हामी हामी नलड्ने अवस्थामा पुगिसक्यौँ तर भन्दाखेरि तपाईँहरूले नाम फेर्नुभयो होइन त्यही त नाम नाम फेर्नुभयो अब तपाईँहरू भनौँ न राष्ट्रिय जनता पार्टी नेपाल हुनुभयो अब मधेसको मात्रै दल त होइन तपाईँहरू भन्दाखेरि अब तर यतातिर नलड्ने तपाईँ अब यतातिर परिस्थिति नै छैन नि पार्टी दर्ता छैन चिन्ह छैन माघ पुरा संविधान संशोधन भएको छैन अनि लड्ने कसरी स्थिति आउँछ त गाउँपालिकाको सङ्ख्या बढेको छैन भनाइको मतलब केही पनि जुन हाम्रो हामीले उठाएका सवालहरू थियो त्यो केही पुरै भएको छैन त्यसैले प्रथम चरणमा हिजो त मागेको थियो नि निर्वाचन आयोगले हस्ताक्षरको नमुना आधिकारिक पत्र जो हुन्छ टिकट त्यसमा पार्टीको सही हुनु पऱ्यो नि त त्यो हिजो मागेको थियो नि अब प्रथम चरणको लागि तपाईँले माग चाहिँ फुलफिल गर्दै गऱ्यो भने त अबको एक महिनामा सब पनि सबै कुरा त सम्भव त छैन त सबै कुरा भ्याउने स्थिति त सबै कुरा गऱ्यो भने भ्याउँछ गरेन भने कहिले पनि भ्याउँदैन गर्न चाह्यो भने सबै कुरा हुन्छ चा, गर्न चाहेन भने तपाईँहरूले अप्ठ्यारो अप्ठ्यारो पार्दै जानुभएको छ होइन होइन हामी हामी सकारात्मक पोजिटिभ हिसाबले हामी गएका हौँ हामी सङ्घर्षमा आन्दोलनमा राखेका पार्टीहरू निर्वाचन समेतमा भाग भाग लिने अवस्था बनाएका छौँ अब त्यसका केही सामान्य कुराहरू हामी भनेका छौँ त्यसैले हामी त नकारात्मक तर्फ गएकै होइन नि हामी त लोकतन्त्रवादी निर्वाचन कुनै पनि निर्वाचन निर्वाचनमा सहभागी गराउनुपर्छ हामीले पनि भाग लिने अवस्था बनाइदेऊ मधेसलाई पनि भाग लिने अवस्था बनाइदेऊ भनेर मधेस केन्द्रित दा त हामीले भन्दै आएको नि त तपाईँहरूले एउटा कुरा भन्नुहुन्छ होइन तपाईँहरूको ठ्याक्कै अर्को कुरो चाहिँ नि एमाले कुरो मान्दैन यही विषयमा यसैमा लफडा हुन्छ भन्दाखेरि तपाईँहरूले जे माग राख्नुहुन्छ उहाँहरूले त्यसको विपरीत माग राख्नुहुन्छ होइन यो यो स्थितिमा त अब निर्वाचनतिर त खोइ कसरी दुवैजना भनिरहेछ निर्वाचन चाहन्छ हिमालयले पनि भनिरहेछ यिनी यो कसरी मिल्छ अब के सरकारले पटक पटक तपाईँहरूको मागलाई सम्बोधन गर्दै होइन संविधान संशोधनदेखि लिएर स्थानीय तहको सङ्ख्या वृद्धिदेखि लिएर सबै कुरा राख्या त छ नि त तैपनि पनि तपाईँहरू यति अप्ठ्यारो स्थितिमा किन के छ भने एमाले निर्वाचन चाहेको भने निर्वाचनको माहौल बनाउने काम पनि उसको प्रमुख प्रतिपक्ष पर, न हो तर निर्वाचनको कुरा चाहिँ गर्ने तर निर्वाचनको लागि परिस्थिति माहौल नबनाउने एमाले थाहा छ कि जति बेला संविधान बन्यो यो संविधान जति बेला बन्यो त्यति बेला हामी सडकमा थियौँ लडिरहेका थियौँ मरिरहेथ्यौँ हामी हामी के अरे मं मर रहें तो दिन संविधान को घोषणा करो तो कांग्रेस एमए माओवादी लगायत का पार्टी ब, ब, बिल्कुल एटा आंदोलनकारी पक्ष लड़क में राखे घोषणा करो संविधान को स्वामित्व सबले लीक हमी लीयक तो संविधान तो तो हम बनी सकता छेन अब तो संविधान सब को संविधान बना में तो आवश्यक संशोधन परिमाजन हो रग तो उठी रहूद देख उठि अब अहिले आएर संशोधन प्रस्ताव जाँदाखेरि संसद चल्न नदिने संशोधन पार्टी हुन नदिने निर्वाचनको जनसङ्ख्याको आहारमा बन्नु पऱ्यो भन्दाखेरि त्यो पनि हुन नदिने यो पनि हुन नदिने ऊ पनि हुन नदिने भनाइको मतलब के देखियो भने यो सबै काम गर्नु नदिने हो भने कुरा, आ, हा, हा, हा। यो सबै काम गर्न नदिने हो भने निर्वाचन गर्न नदिने हो के त एमाले अब निर्वाचन यदि यो कुरा सही हो उही आफ्नो अरानमा सबै कुरा अगाडि राख्यो भने निर्वाचन त हुँदैन त्यो सत हो नि त त्यसैले निर्वाचन भएन भने पहिलो मुख्य कारण एमाले नै हुन्छ के यो सारा व्यवधान हाल्ने एमाले नै हो र अर्को चाहिँ सरकार पनि जी कति जि जी, जिम्मेवार जी, भएर काम गरिरहेको ठिक छ अब तपाईँहरूलाई यही दोष एमाले लगायो भने होइन हामीलाई किन हामी त आन्दोलनमै छौँ नि त हामीले दोष लगाए लाओस् न के फरक पर्छ हामीलाई दोष न लगायो भने त तपाईँहरू हरेक कुरा चाहने होइन संविधान संशोधन पनि आफूले भन्या जस्तो मात्रै हुने होइन <laughs> संसदले पारित गर्नै पर्ने होइन स्थानीय तहको सङ्ख्या बढाउनै पर्ने नबढाए नहुने अब यस्तो अप्ठ्यारो नि स्थिति त छ त अब के छ भने हामीले भनेअनुसार गर्नै पर्ने oh, तपाईँहरूको पनि कुरो त्यही छ नि त त्यही oh. त भन्दैछु अनि उसले उसले भनेकै अनुसार संविधान बन्नु पर्ने जमिनदारी हो यो मुलुक मधेसीको पनि हो यो मुलुक सुन्नुहोस् यो मूलुक मधेशी जनता को दलित जनजाति हिमाल पहाड़ तराई मधे सभी को मूलुक हो सब को लगी संविधान बनुपर्यो यो आपको लगी संविधान ने अरे सभी को लगी ना त्या गलती त्रुटि जो करे तो उस नगर्ने कर रे ना अनि होने काम करने रे होने काम पची हो एमआलए गलत तरह में गलत रान रा काम चलने वाला छे तो हमें कुछ गलत ना बना एक सारा दुनियाँको अगाडि हामी प्रत्येक इसु जति संविधानसँग सम्बन्धित इसु होस् चाहे सङ्ख्या बढाउने अरे यस्तो पनि हो जनसङ्ख्या जनसङ्ख्यालाई आधार नमानिकन गाउँपालिका बनाउने कहीँ पाँच हजारमा गाउँपालिका कहीँ पचास हजारमा गाउँपालिका त्यस्तो पनि हुन्छ त्यो हुँदैन के जनता भनेको जनता हो सबै जनताको अस्ति जनताले वास्तवमा बुझेकै छैनन् तपाईँहरू जनताकै छैनन् सञ्चार माध्यमले बुझाउनु पर्यो के सञ्चार माध्यमले बुझाउनु पर्यो यो फलानु पार्टीले भनेको यो हो नेताले भनेको अर्थ यो हो त्यो बुझाउनु पर्यो नि हामी सबै मिलेर अनि पो जनता बुझ्छ त त्यसैले आफ्नो आवश्यक यही कार्यक्रमबाट भन्छु तपाईँले बुझाइदिनुहोस् त तपाईँहरूको र एमालेको बिचको झगडा के हो हाम्रो केही झगडा छैन एमालेसँग के को झगडा हुन्छ किन झगडा हुन्छ लफडा त खालि तँ जबरदस्ती गराएको के तँ जबरस्ती गरेको होस् यो त संविधान निर्माण हुँदादेखि नै हामीले भन्दै आएको नि त हाम यो संविधान सबैको लागि बनोस् यो संविधान यो मुलुकमा सबै शोषण उत्पीडन फेर्नुहोस् न विभेद सबै दिन कामै राख्ने यार त भएन नि शोषण उत्पीडनलाई अन्त गर्नु पऱ्यो सबै नेपाली जनतालाई हाम्रो एउटा मात्रै भनाइयो सम्पूर्ण नेपालीले बराबरको अधिकार दिदेऊ चाहे हिमालमा बसोस् चाहे तराईमा चाहे मधेसमा चाहे पहाडमा चाहे मधेसी होस् दलित होस् जनजाति होस् मुस्लिम होस् थारू होस् बाहुन होस् क्षेत्री होस् सबैले मुलुकमा बराबरको अधिकार पाउनु पर्यो अनि एउटा एउटा नस्लवादीले पूरी मुलुकलाई कब्जा गरेर राख्ने अब कस्तो छ भने आचार्यी के अरे सुरेशजी यो मुलुकमा असी पर्सेन्टभन्दा बढी एउटा नस्लवादी चिन्तन सोचका साथ शासन चलिरहेको छ यो हटाउनु पऱ्यो के यो चाहिँ सबैको मुलुक हो सबैलाई दिउँ सबैलाई सभाी गराउँ समावेशी सानुपातिक शासन गरौँ कार्यपालिका व्यवस्थापिका न्यायपालिका या राज्यका सबै अङ्गहरूमा सबैलाई प्रदत हुने गरी यो मुलुक हाम्रो हो सबैलाई अनुभूति हुने गरी त्यही अनुसारको शासन <laughs> प्रणाली अपनाऊ त्यो अनुसारको व्यवस्था गरौँ संविधानमा नियममा कानुनमा व्यवहारमा त्यो अनुसारको बनाऊ त्यो अनुसारको नगरेर अनि अनि चल्छ मुलुक तपाईँहरू चाहिँ नि एक मध्य प्रदेशको कुरा गरेर आफ्नो आप आफ्नो क्षेत्र चाहिँ नि लिएर बस्ने यो एउटा स्थिति त देखिएको थियो नि होइन अहिले हेर्दाखेरि तपाईँको कुराकानीले गर्दाखेरि त तपाईँहरू दुइटै पार्टी निर्वाचन नचाहने जस्तो देखिनु थाल्यो होइन के अब के छ भने दुइटै पार्टी मिलेर निर्वाचन हुन नदिने प्रपञ्च रचिएको जस्तो देखिन थाले यसो बुझ्दाखेरि त्यो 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 यो त कुनै पनि हालतमा यो कुरा सकते क्या हमी लोकतंत्र में भरोसा करने पार्टी हो जनता हो जैसे लोकतंत्र ल हमी ले आत्मदेश ले लोकतंत्र लचाक का पुराना उसको लिगेसी एक चुनो हाँ। लोकतंत्र लधि प्रतिगमन सचिव एमएन खरे हाँ। लोकतांत्रिक आंदोलन करो भा सत्रह साल को घटना होता खेती के दरिया का पुराना पार्टी भनाई सुनो ज्ञान जो भानी हो पृष्ठभूमि लोकतंत्र प्रति मधेश को मधेश को को, केन्द्रित पार्टी को लोकतंत्र प्रति को प्रतिबद्धता के हो चुनाव हने लोकतंत्र को, लो को गहना हो के लोकतंत्र में चुनाव अनिवार्य होना रह चुनाव को परिस्थिति बना चुनाव को माहौल बना सारा झंडा बना के कोमा सबै जनताको मतको भेल्यु नि बराबर हुँदैन के को चुनाव हुन्छ त्यसैले जनसङ्ख्याको आधारमा गाउँपालिका बनाउनु पऱ्यो भने तो नबनाईकन चुनाव गराउने त्यस पनि हुन्छ अनि बाँकी कुराहरू हामीले केही केही सामान्य कुराहरू बनाएको छ त्यो सामान्य ल अब के के भयो भने चुनाव हुन्छ के के भएन भने चुनाव हुँदैन ल अब त्यो हेर्नुहोस् पहिलो कुरा त आजको अवस्थामा कुरा त थुप्रो छ थुप्रो छ तर अहिले निर्वाचन अहिले न्यूनतम संविधान संशोधनका विषयवस्तुहरूमा सहमति गरिएको छ सरकारले सहमति गरेको छ मधेसी मोर्चासँग भनौँ hmm. र त्यो सहमति प्रस्ताव हिजो दर्ता पनि भएको छ त्यहाँ संसदमा के अरे टेबुल भयो अब त्यो चाहिँ पास चा। पारित हुनुपर्छ पास हुनु भएन भने भएन भएन भने बाटो नै छैन दुई तिहाई पुर्याउने काम छ त्यहाँ अपराध गर्नेले गरे काङ्ग्रेस एमआलएमा अवधि तिनटीले गल्ती गराएर तिनटी बसेर सचाउनु परेन र एमाले बिना पनि पारित हुने अवस्था छ त्यो सरकारको काम हाम्रो काम होइन हामी सहयोग हो गरिरहेछौँ अब दोस्रो नम्बर 1 नम्बर 2 यो स्थानीय निकायको जनसङ्ख्याको आधारमा मधेसमा पनि दिनु पर्यो मधेसलाई बेइमानी अहिले पनि न्याय बेइमानी गर्दिनु भएन मधेसको जनता उसको जनसङ्ख्यालाई हेरेर उसलाई गाउँपालिका नगरपालिका बनाइदिनु पऱ्यो त्यो थप गर्ने कुरा हो त्यो हुनुपर्छ त्यसको काम भइरहेको छ सरकारले आज पनि भन्यो त्यो काम हुन्छ त एउटा त्यो त्यो पनि दोस्रो हुनु पऱ्यो तेस्रो चाहिँ यो मधेस आन्दोलनताका मुद्दाहरू लगाइएको छ के आन्दोलनकारी मुद्दा लगाइएको छ त्यो त फिर्ता गरिसकेको होइन फिर्ता गर्न बाँकी छ त्यो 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 मुद्दाहरू फिर्ता गर्नु पऱ्यो र यो पार्टी दर्ताहरूको कुरा छ नि पार्टी अब हामी त चुनावमा जान खोजा नि त त पार्टी त दिनु पऱ्यो नि त मान्यता त दिनु पऱ्यो नि त अझ पनि सैँतालिस जानै खोज्या हो होइन जान चुनावमा जानुपर्छ जानै खोज्या हो सैँतालिस दिन बाँकी छ सबै काम हुन्छ त्यो निर्वाचन सबै गर्न सक्छ सक्छ सक्दैन ए नसक्ने त अल्छी मानेर हुन्छ आन्दोलनकारीलाई चुनावमा ल्याउनु छ नि अल्छी गरेर सामान्य व्यवहार गरेर हुँदैन यी कुराहरू यी सामान्य कुराहरू हो यस्तै सामान्य कुराहरू हो अब अब के के भएन भने चाहिँ हुँदैन यी यी सबै कुरा भएन भने हुँदैन यी कुराहरू यी कुराहरू सबै सामान्य कुराहरू यी कुरा हुन्छ हुनुपर्छ भएन भने कसरी हुन्छ हुँदैन अब यही त कुरा मान्दैन एमाले होइन अप्ठ्यारो ए माले सरकारले गर्ने काम हो कि ए माले मानस नमान्स् सरकारले गर्ने काम हो त्यो भएन भने उसले गर्न दिँदैन संसद त रोकिरहेको छु अब त्यो त सरकारले गर्ने काम हो सरकारले उसँग डिल गर्नु पऱ्यो नि त जनमानसमा त्यो त छ नि त होइन तपाईँहरू अस्ति के होइन यो दूतावास भारतीय दूतावासतिर चिर्नुभयो अनि त्यसले गर्दाखेरि निर्वाचनमा जाउँ भनिसकेपछि तपाईँहरू अलिकति हुम्बिन खोज्या हो त्यही भन्छ नि लन्चमा बोलायो अरे नि त अस्ति ए लन्चमा त सबै गइरहन्छ हामी त तपाईँ जान्छौँ यहाँ त विभिन्न दूतावासहरूमा सबै पार्टीका नेताहरूको लन्च हुन्छ भन् यो ठुला पार्टीका नेताको त दिनु लन्च भइरहन्छ त्यसैले त्यो कुरा छोड्नुहोस् यो फाल् तपाईँहरूको याद कुराहरू कुरा गर्न छोड्नु जाँदो रहेछ अरू अब त्यो सुलाम त जानु जानुहुन्छ नै होइन खोला रूपले नै जानुहुन्छ अरू को को जाँदैछ लुकेर पनि जान्छन् तँ मलाई थाहा छैन अच्छा अब होइन दुई चरणको चुनाव त गर्ने भन्यो हो होइन अनि दोस्रो चरणमा भाग लिने पहिलो चरणमा भाग नलिने त्यो त पहिलो चरणमा भाग लिने अवस्थाै छैन अब दोस्रो चरणमा त्यो पनि परिस्थिति बन्यो भने भाग लिने हो त घुम्ने परिस्थिति बनेन भने चुनावै हुँदैन तपाईँहरू अझै पनि मधेस होइन कि चुनाव तपाईँहरू अझै पनि मधेसकै मात्रै पार्टी भन्ने ऊ ना के, हो नाम मात्रै परिवर्तन गर्नुभयो त्यसको अर्थ अहिले त मधेसकै मधेस केन्द्रित पार्टी नै हो अहिले त पाहाडमा पुगिसकेकै छैन अहिले त छवटा मधेस केन्द्रित पार्टी एकीकृत एक एक भएको होइन अनि तपाईँ कहाँ हिमाल पहाडमा चढाउनुला हामीलाई चढ्ने बेलामा चढाउँला नि पहिले मधेसलाई त बनाउनु दिनुहोस् पहिले मधेसलाई त एउटा शक्तिशाली धेरैजनाले आफ्नो सुन्नु न जनता पार्टी नेपाल अब मधेसको मात्रै रहेन यो सबै नेपाल भन्ने थियो पनि त्यसैमा केन्द्रित हुन्छ नाम चेन्ज गरेर व्यवहार परिवर्तन भएन भन्ने बित्तिकै गइहाल्छ पारमा चरिहाल्छ भन्ने बित्तिकै हिमालमा चढ्छ अरे त्यसको लागि सङ्गठन बन्नु पर्यो काम हुनु पर्यो त्यसको लागि बिस्तारै काम हुन्छ पहिले जहाँ हामी काम गरेको हो त्यो नाउँ फेर्दैमा हिमाल पारमा पुगिहाल्छ यस्तो पनि हो त्यो रात रात छु हो र हुँदैन पहिले यो मधेस केन्द्रित पार्टी मधेसमा शक्ति स्थापना गर्नलाई यो एकीकृत भएको र मधेसका जुन भावना थियो जनताको भावना सम्पूर्ण मधेस एक भएको छ पार्टी एकताको मतलब सम्पूर्ण मधेस एक भयो अब मधेसको जनताले इँटका जवाब पत्थरले कसरी दिने त्यो तयारी गर्दैछ के दुःख दिने किसिमले होइन सिमाना रोकेर त केही सिमाना रोक्नुपर्छ रोक्नुपर्छ किन रोक्नु पर्दैन त्यसै हामी सोची सम्झी रोकेको नि त त्यसै रोकेको हो हामी सीमा अवरोध त गरेको नि जानी जानी गरेको हो नि त अप्ठ्यारो भयो नि त है यसको जिम्मा त राज्यले लिनुपर्छ हामी लिने हो र सरकार लिनुपर्छ यो जिम्मा अपराध गर्ने लिनुपर्छ जो जनतालाई अधिकार दिँदैन अनि जनता गएर आन्दोलन गर्दैन त्यसो पनि हो यस्ता यस्ता कुराहरू गर्नु मिल्दैन के अब अब अप्ठ्यारो स्थिति कस्तो अप्ठ्यारो स्थितिमा भयो है राइनजी अहिले कुरा गर्दा गर्दै हेर्नुहोस् त तपाईँहरू र

मधेसको अठासी पर्सेन्ट जनताको भोट ल्याएर यहाँ दुरुपयोग गरेको न हो भोट लिने बेलामा गर्छु भने भन्यो यहाँ आउने बेलामा गरेन बैमानी गरिदियो त्यसको जवाब पनि दिनलाई सडकबाट मात्रै होइन त्यो चाहिँ संसदबाट र मतबाट समेत जवाब अधिकार प्राप्त भएको र अठासी पर्सेन्ट गरेँ त तपाईँहरूलाई त्यो अधिकार थिएन तपाईँहरू समय त्यही त भन्दैछु तपाईँहरूको हुनै सकेन त्यही त त्यो जनताले त उनीहरूलाई नै पठाइदियो त्यही त भन्दैछु त्यसको दुरुपयोग जुन भयो त्यसलाई करेक्सन गर्नलाई पनि चुनाव चाहिन्छ के त्यसको लागि पनि चुनावमा जान खोज्यो हामीले त्यो करेक्सन योपालि हुन्छ के यो अठासी पर्सेन्ट अब यो दुइटाको झगडा मिलाउने सूत्र चाहिँ के हो सरकारको सूत्र चाहिँ के छ तपाईँहरूसँग छ त्यो हामीसँग आफ्नो हट नै सूत्र सरकारसँग हुन्छ हामीसँग हुँदैन कि छैन हामीसँग के नहीं। हामी त आफ्नो कुरा राखिदिया हो अब सरकारले त समाधान समाधानको सल्लाह चाहिँ दिनुहोस् न त सल्लाह त दिन सकियो अघि भन्ने कुराहरू गर्नु पर्यो र एमाले इमान्दार भएर आउनु पर्यो काङ्ग्रेस एउटा मा माओवादी पनि इमान्दार भएर आउनु पर्यो र मुलुकको समस्या हल गर्नलाई एक ढिका भएर अगाडि बढ्नु पर्यो अनि पो समस्या समाधान हुन्छ त एकले अर्को लागि एक खालि अरोप लगाएर त हुँदैन नि त तपाईँ भएको भए के हुन्थ्यो सरकारमा भएको भए <laughs> <थे? laughs> के <क्या> गर्नु <थे? laughs> अब आकाश टुटेको भए के हुन्थ्यो त सोच्नु भएन भएको भए हामी त सरकारमा यस्तो गल्ती गर्ने पनि थिएन नि त यस्तो अपराध यो चाहिँ पुरा शासन गर्यो अहिले पनि गर्छु कसलाई केही अधिकार दिने त्यो सोच्ने थिएन के यो चाहिँ यो मुलुक सबैको सबैको लागि नियम कानुन संविधान बन्नुपर्छ सबैले अधिकार पाउनुपर्छ त्यो नस्लवादी चिन्तन र सोच छोड्नुपर्छ एउटा मात्रै समस्या हो के सुरेशजी नस्लवादी चिन्तन सोच छोडिदियो भने सबैसँग अब अरू समस्या छैन मुलुकमा राजनीति अगाडि कसरी बढ्छ अगाडि बढ्नलाई नस्लवादी चिन्तन हराउनु पर्यो अर्को अर्को अँ यही उपाय नै अर्को कुनै उपाय छैन जबसम्म त्यो चिन्तन सोच रहन्छ नस्लवादी यो यो एउटी नस्लले मुलुकमा शासन गर्ने त्यो एउटा नस्लले त्यो प्रयास गरेसम्म समस्या समाधान हुँदैन यो सबै सबैले गर्न पाउनु पर्ने पन तपाईँहरूले पनि गर्नुभयो नि तर काम त केही मेको मार्नु भएन के र तपाईँहरू पनि सरकारमा त्यत्रो अरे सरकारको कुरा गरायो होइन नि शासन सरकारमा त फर द टाइमिङ कोही जान्छ जान्छ जुन हो नि एउटा नस्लवादी चिन्तन सोचबाट हाबी छ के ठिक छ अब, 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 अब तपाईँहरू छवटा पार्टी एक हुनु भएको छ होइन यो कहिलेसम्मलाई यो किन तपाईँको चाहना होइन

र यो छवटा पार्टी मात्रै एक भएको होइन सम्पूर्ण मधेसी जनताको भावना एक भएको हो यसको जनताको भावना मिले छ सम्पूर्ण मधेसको जन जनताको भावना एकीकृत भएको यो एकताले गर्दाखेरि तर भन्छन् नि होइन जनता एकातिर छन् नेताहरू अर्कोतिर छन् भन्छ नि भनिन्छ त अहिले अब तपाईँहरूले जनताको प्रतिनिधित्व गर्नुहुन्न खालि त्यही छजना छ किसिमले आ आफ्नो अब त्यो त त्यो त अस्ति आन्दोलन मात्रै बनाएको थियो कि यो पार्टीहरू के हो एउटा पनि जनता छैन यो चारजना न हो पाके काम झर्दैमा के हुन्छ ए चारजनाले के गर्छ भनेको थियो होइन अनि लाखौँ जनता सडकमा त कहाँबाट आयो हँ त्यो जनता कहाँबाट आयो लाखौँ जनता त विगतको छ महिना कठोर आन्दोलनमा ऐतिहासिक आन्दोलन दुनियाँमा नभएको आन्दोलन नेपालमा भयो मधेसमा भयो अनि लाखौँ जनता सहभागी भयो त हौ त को थियो त त्यो चारवटा पार्टी चार चारजना मात्रै त्यसैले त्यसैले तपाईँहरू आगामी दिनमा आगामी दिनमा त्यो पनि जवाब पाउनुहुन्छ के जनता कहाँ छ त्यो जवाब अब चाहिँ जनताले दिन तयार भएको छ के मधेसको जनता भन्दाखेरि निर्वाचन हामी त्यसैले निर्वाचन चाहेका हौ निर्वाचनबाट जनताले जवाब त्यो पनि लाइसेन्स एकचोटि देखाइदिन जरुरी छ के देश र दुनियाँलाई र यहाँका शासकवर्गलाई यहाँका नस्लवादी चिन्ता र सोच बोकेकालाई हामीले जनताको प्रमाणपत्र एकचोटि देखाइदिन जरुरी छ मधेसको जनता कहाँ छ त्यो चाहिँ योपालि देखाइदिने ठिक छ शुभकामना छ तपाईँहरू मिलेर धन्यवाद धन्यवाद निर्वाचनमा भाग लिनुहोस् होइन अब <coughs> मातरी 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 आ आफ्नो माग त लिएर जानु नै भएको छ शुभकामना छ विजय प्राप्त गर्नुहोस् र तपाईँहरूको यो छ पार्टीको एकता सदाको लागि कायम छ पार्टी मात्रै रहे कोसम्म हुन्छ त दर्शविन्द उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष अध्यक्ष मण्डलका एकजना सदस्य राजेन्द्र महतो अलगधारसँग कुरा गर्दै हवस् त आजको अलगधारको निर्धारित यति नै आगामी हप्ता पुनःप्रस्तुत रहन्छौँ नमस्कार